हजुरले देख्नु हुँदैछ, यो चाहिँ बुद्ध पार्क हो, विच इज इन रावङला, साउथ सिक्किम। यो बुद्ध पार्क चाहिँ 2006 टु 2013 को बिचमा बनिएको थियो। यो जुन चाहिँ बुद्धको स्ट्याचु छ, यो चाहिँ 130 फिट छ अनि 40 मिटर छ। गाइस, आज चाहिँ हामी बुद्ध पार्कमा छौँ। तथा गर्शाल पनि भन्छ बुद्ध पार्कलाई। अनि यहाँ चाहिँ मानेहरू छ। अनि यो चाहिँ माथि रोडबाट पार्कको नजारा हो। तपाईँले यति देख्नु हुँदैन किनभने यहाँ फगी लागेर यस्तो भएको छ। यहाँ चाहिँ टिकट काउन्टर छ, यहाँबाट टिकट काट्नुपर्छ। र टिकटको प्राइस चाहिँ एडल्टको लागि 50 रुपिस पर पर्सन हो अनि चाइल्डको लागि चाहिँ फ्री अफ कस्ट। हेलो गाइस, नमस्ते, तासिरीले खाम्री, वेलकम ब्याक टु माई च्यानल भावना ब्लग। गाइस, तपाईँहरूले देखिसक्नुभयो है, आज म चाहिँ यहाँनिर बुद्ध पार्कमा आएको छु। मेरो ब्यागमा देख्नुहुँदैछ बुद्धको 135 फिट स्ट्याचु, विच इज सिचुएटेड इन रावङला एन्ड अल्टिट्युड इज 2100 मिटर इन साउथ सिक्किम। हजुरहरूलाई म आज यो पार्कमा घुमाउनु चाहँदैछु। अन्त यो पार्क हामी यहाँदेखि उन्दो जानेछौँ, उन्दो गएर चाहिँ घुम्नेछौँ। म र नानी आएको छ है, मेरो बहिनीको नानी। अन्त हामी दुईजना चाहिँ आज यहाँनिर घुम्नेछौँ। अन्त किनभने पानी पनि परिरहेछ, छाता सता ओढ्ने जरुरत हुन्छ यहाँनिर चाहिँ। लाइ म यो नजारा देखाउँछु, हेर्नुहोस्। यहाँ पार्कको भित्र चाहिँ मेडिटेसन सेन्टर छ एन्ड अल्सो म्युजियम विथ स्पाइरल ग्यालेरी। पछाडि चाहिँ तपाईँहरूले बुद्ध पार्क देख्नुहुँदैछ, म त्यहाँ जानेछु यो सिँढी भएर। अन्त तपाईँहरू चाहिँ हेर्दै गर्नु होला मेरो भिडियो। अहिले चाहिँ म यहाँ माथि जाँदैछु है। यहाँ तपाईँहरूले देख्नुहुँदैछ मेरो पछाडि बुद्धको स्ट्याचु, त्यसको मुनि चाहिँ म्युजियम छ, त्यहाँभित्र जाँदैछु। एन्ड यता पनि छ म्युजियम, यहाँ चाहिँ हामी माथि घुमेर आएर जानेछौँ। अनि मेरो ब्यागमा अघि तपाईँहरूलाई मैले देखिहालेँ है। गाइस, अहिले चाहिँ म यहाँ माथि पुगिसकेँ। अन्त अब म यसको भित्र जानेछु, म्युजियमभित्र। यहाँ चाहिँ फोटोग्राफी भिडियोग्राफी गर्नु पाउँदैन भित्र चाहिँ है, सरी तपाईँहरूलाई देखाउन सक्दिनँ। यो चाहिँ तलको भ्यू। अहिले चाहिँ यहाँनिर फाउन्टेनको पानी पनि बन्द गरिदिएको रहेछ भर्खर भर्खर। जस्ट म चाहिँ यहाँ नानीसँग आएको है, मेरो बहिनीको नानीसँग। एन्जल, भित्र जाने होइन? किन जाने? भित्र जाने, लेट्स गो। मजा आयो तिमीलाई? अँ, लु भित्र जाउँ है। ए, त्यो नछु हो, लड्छ चिप्लेर। बिस्तारै हिँड्नु, त्यस्तो नगर्नु नानी। लु हिँड्न भित्र। गाइस, यो चाहिँ हजुरहरूले यहाँ देख्नुहुँदैछ है, बुद्धिस्ट आर्ट एन्ड आर्किटेक्चर। यो चाहिँ हामी स्ट्याचुको फेदमा आइसकेको छौँ। अन्त
यहाँ माथिबाट तल हेर्दा चाहिँ धुमै भएकोले गर्दा वेदर क्लियर छैन, सो यति नै देख्छ है। हेलो गाइस, हामी चाहिँ अहिले भित्र गएर आयौँ एन्ड यहाँ चाहिँ अहिले बाहिर निस्केको है। अन्त भित्र चाहिँ के देख्नु पाउँछ भन्दाखेरि तपाईँहरूले चाहिँ बुद्धिस्टको बुद्ध भगवान्को चाहिँ लाइफ हिस्ट्री देख्नु पाउनुहुन्छ, विच इज इन पेन्टिङ्स फ्रम इट। अन्त यो जुन चाहिँ स्ट्याचु छ, स्ट्याचुको भित्र चाहिँ सर्कल सर्कल बाटो छ, अनि तपाईँले सबै सर्कल बाटोको भित्तामा चाहिँ यो देख्नुहुन्छ पेन्टिङ्सहरू। अन्त त्यसले चाहिँ तपाईँहरूले स्टोरी बुझिहाल्नुहुन्छ है त्यो पेन्टिङलाई हेर्दैखेरि। अन्त यहाँदेखि चाहिँ उकालो जाँदा जाँदा जति उँभो जाँदै जान्छ त्यो सर्कल चाहिँ उति कम्ती कम्ती हुँदै जान्छ है, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अर्को कुरा, यसको बिचमा चाहिँ एउटा स्ट्याचु पनि छ, सानो बडे स्ट्याचु, त्यसको वरिपरि अब उयो दियाहरू बालेको छ है, त्योहरू तपाईँले देख्न सक्नुहुन्छ। अन्त बुद्धिस्ट आर्ट एन्ड आर्किटेक्चरलाई चाहिँ हामीले पाउँछौँ है यसको भित्र। यो चाहिँ ठुलो बडे फुल, यसको भित्र चाहिँ के छ हेर्नौँ हामी। वाउ, पानी रहेछ एन्ड यो पानीको भित्र चाहिँ मान्छेहरूले कोइन फ्याँकेको छ है, यो चाहिँ विस गरेर फ्याँकेको कोइन, अनि भन्ने गर्छन् कि विस गरेर यहाँनिर कोइन फ्याँक्यो भने चाहिँ फुलफिल हुन्छ भनेर। सो यस्तो चाहिँ यो स्ट्याचु जुन पनि छ मेन स्ट्याचुको वरिपरि चाहिँ यस्तो बोलहरू छ, सबै मान्छेहरूले विस गरेर फ्याँकेको छ। अनि अहिले चाहिँ म यता जाँदैछु, यहाँ चाहिँ अझै बोलहरू छ। यो अहिले चाहिँ हामी यसको पछाडि जाँदैछौँ है, स्ट्याचु जुन चाहिँ स्ट्याचुको फेस छ त्यसको पछाडि। अनि यहाँ चाहिँ अहिले चाहिँ यहाँ रेनी सिजन भएकोले गर्दा पुरा घाँसै घाँस रहेछ। अनि यु क्यान सी द ब्युटिफुल अमेजिङ आर्ट एन्ड आर्किटेक्चर अफ बुद्धिस्ट ओभर हियर। माय गॉड, सो सरी है, आज म आएको दिन चाहिँ वेदरको कारणले गर्दा क्लियरै भएन। अहिले चाहिँ म यहाँ स्ट्याचुको ब्याकमा पुगेँ, अनि यहाँ पनि ब्याक डोर चाहिँ छ, तर यो चाहिँ अलवेज क्लोज हुन्छ, यहाँबाट पस्नु निक्लिनु चाहिँ पाउँदैन हामीले। गाइस, अहिले चाहिँ म बुद्ध पार्कको यता साइडमा आइपुगेँ है, अन्त यहाँ यस्तो गर्दा मात्रै देख्दै रहेछ। अन्त मलाई चाहिँ बुद्ध पार्क कति राम्रो लाग्छ, किनभने यो चाहिँ हाई अल्टिट्युडमा छ, अनि तपाईँहरू समरमा आउनुभयो भने पनि यहाँको वेदरलाई चाहिँ हामीले प्रेडिक्ट गर्नु सक्दैन, कहिले जाडो हुन्छ कहिले गर्मी हुन्छ, त्यही कारण तातो लुगा चाहिँ लिएरै आउनुभयो भने बेटर हुन्छ। अब चाहिँ हामी यसको भित्र जानु आँटेको म, आई विल सी यु लेटर अन। अनि अहिले चाहिँ पानी अलिक रहेछ त्यही भएर, तर धुम्मै छ, यहाँको वेदरलाई चाहिँ बुझ्नु सक्दैन, सडन्ली चेन्ज हुन्छ। अघि हामी आउँदै गर्दा बाटोमा चाहिँ पानी परेको थिएन, घाम लागिरहेको थियो, अहिले सडन्ली यहाँ आइपुग्दाखेरि पानी पऱ्यो है। मास्क पहन्नुपर्छ, इट्स भेरी कम्पलसरी। एन्ड हे गाइस, अहिले चाहिँ भर्खर फोटो सेसन सकेको है यहाँनिर, अन्त अहिले चाहिँ वेदर राम्रो नभएर होला त्यस्तो फोटो चाहिँ राम्रो आएन। क्यान फलो मी अन इन्स्टाग्राम एज भावना अन्डरस्कोर राई। अब चाहिँ म उन्दै जाँदैछु, गाइस अब चाहिँ म निक्लिन आँटेको यहाँबाट है। यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, द लेस यु रेस्पोन्ड टु नेगेटिभ पिपल द मोर पिसफुल यर लाइफ विल बिकम। अर्को चाहिँ यहाँ चाहिँ एउटा लामो ढुङ्गा छ है, रक, यो ढुङ्गाको माथि चाहिँ लेखेको छ बुद्धिन है, भुटिया ल्याङ्ग्वेजबाट लेखेको हो। एन्ड यहाँ एउटा पार्क छ, अनि यताबाट जानु सक्छ यहाँ माथि क्यान्डलहरू बाल्नलाई। अनि यहाँ चाहिँ गिफ्टहरू छ, यो गिफ्ट सपबाट चाहिँ तपाईँहरूले आफ्नो फ्यामिलीको लागि घुम्न आउँदाखेरि चिनोको टाइपमा केहरू किनेर लानु सक्नुहुन्छ। अनि मोस्ट
के भन्नलाई तपाईँहरूले यहाँनिर पार्कमा राइड गर्नु पनि सक्नुहुन्छ है। यो गाडी छ यहाँनिर सानो खालके, इट्स लाइक टोटो टाइपको। यसमा तपाईँहरू इफ हिँड्नु सक्नुहुँदैन, घुँडाको प्रब्लमहरू हुन्छ भने चाहिँ यसलाई हायर गरेर तल तपाईँहरू पार्कमा लानु सक्नुहुन्छ, अनि दे चार्ज यु सम एमाउन्ट फर द्याट। एन्ड अहिले चाहिँ म निक्लेको है गेटको तरफ, यहाँ बस्दा बस्दै सडन्ली पानी रोक्यो एन्ड देन फेरि यस्तो उयो बादल आयो है। यो बादलले गर्दाखेरि चाहिँ अहिले स्ट्याचु डल्लै छोपिएको छ, इभन म आफ्नो आँखाले पनि देख्नु सकेको छैन, क्यामेरामा पनि क्याप्चर भएको छैन। एन्ड दिस इज द गेट है, गेटको बाहिर पनि धेरै अल्टरनेटिभ पिक्चरहरू छ, आई विल सो यु। गेटको बाहिर चाहिँ यहाँ तपाईँहरूले डिफ्रेन्ट टाइप्स अफ आर्ट्सहरू देख्नुहुन्छ है। जुन चाहिँ यो पार्कको मेन गेट छ, यो चाहिँ बेलुकी 5 बजे क्लोज हुन्छ, त्योभन्दा अगाडि तपाईँहरू घुम्नु जानु सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूले एन्ड तक हेरिदिनु भयो भन्ने विश्वास गर्दछु, अनि तपाईँहरूको लभ एन्ड सपोर्ट यतिकै पाइरहँ भन्ने आशा छ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला इफ तपाईँहरू नयाँ हुनुहुन्छ भने, अनि लाइक एन्ड सेयर पनि गरिदिनु होला, अन्त मलाई इन्स्टाग्राममा फलो गर्नु नबिर्सिनु होला। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन बक्समा छ, तपाईँहरूले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। गाइस अहिले चाहिँ म रिटर्न हुँदैछु, थ्याङ्क यू फर वाचिङ माई भिडियो टिल द एन्ड। आजको भिडियो त्यति क्लियर चाहिँ आएको छैन है, क्लाउड फगी डे भएर, अन्त रेन अहिले रेनी सिजन पनि हो, सो रेनफल पनि भइरहेको थियो। अन्त फेरि भेट्नेछौँ अर्को भिडियोमा, टिल द एन्ड स्टे सेफ, टेक केयर, बाई बाई।